हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज मैले मोमोको रेसिपी लिएर आएकी छु। मोमो पनि के को? भेज कोदोको मोमो। त्यसको लागि सबभन्दा पहिला मैले इस्कुसलाई कोरेर लिएको छु। मैले 3वटा इस्कुस कोरेको हो। अनि आधी किलो जति प्याजलाई मसिनो चप गरेर राखेको छु र थोरै सोयाबिनलाई पनि भिजाएर चप गरेको छु। अनि लसुन अदुवाको पेस्ट चाहिन्छ, तर मैले कुटेको लसुन अदुवा लिइरहेको छु। त्यसपछि धनियाँ पत्ता। अब यो सबै रेडी गरिसकेपछि एउटा कराईमा तेल तताउने। अहिले मैले थोरै तेल लिएको छु, पछि काँचो तेल राखिदिन्छु भनेर। त्यसपछि त्यसमा कोरेको इस्कुस राखिदिने र चलाउने। यो अलिकति नरम होस् भनेर पहिला मैले थोरै नुन राखिदिन्छु। नुन राखेपछि अलि छिटै नरम हुन्छ के साथीहरू। त्यसपछि यसमा मैले काटेर राखेको प्याजलाई पनि राखिदिन्छु र यसलाई पनि मजाले मिक्स गर्छु। इस्कुस र प्याजलाई एकछिनसम्म राम्ररी भुटिसकेपछि मैले यसमा मसिनो गरेको सोयाबिनलाई पनि राखिदिन्छु। त्यसपछि यसलाई पनि राम्रोसँग मिक्स गर्ने। अब यसमा अघि कुटेर राखेको लसुन र अदुवा राख्नुपर्छ। त्यसलाई पनि राम्रोसँग मिक्स गर्नुपर्छ। त्यसपछि मैले यसमा अघि थोरै नुन राखेको थिएँ, अब बाँकी नुन राखिदिन्छु। त्यसपछि राख्छु हल्दी पाउडर। अनि त्यसपछि मैले राख्दैछु जिरा र धनियाँको पाउडर। अनि त्यसपछि जान्छ यसमा कुटेको मरिच अनि अलिकति अजिनोमोटो। यो सबैलाई राम्रोसँग मिक्स गर्ने। अब मैले काँचो तोरीको तेल पनि राखिदिन्छु। त्यसपछि यसमा मैले राखेको छु बटर। बटरले अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने फेरि। त्यसपछि अब म यसमा राख्दैछु रेड चिल्ली पाउडर। अब यसलाई पनि राम्रोसँग मिक्स गरिदिन्छु। मेरो मोमोको किमा अब लगभग तयार हुन लागेको छ। अब माथिबाट काटेर राखेको हरियो धनियाँ राखेपछि मेरो मोमोको किमा रेडी भयो। अब मैले मोमोको लागि कोदोको पिठोको डो बनाउँदैछु। त्यसको लागि मैले कोदोको पिठो लिँदैछु। मैले 2 कप कोदोको पिठो लिएको छु र यसलाई बेन्डिङको लागि मैले 1 कप मैदा लिएको छु। कोदोको पिठो मात्रै भयो भने रोटी बेल्न गाह्रो हुन्छ। अब पहिला मैले मैदा र कोदोको पिठोलाई राम्रोसँग मिक्स गर्छु।
त्यसपछि यसमा थोरै थोरै पानी राख्दै यसलाई सफ्ट डो बनाएर तयार गर्छु। ल हेर्नुस् त साथीहरू, मेरो डो बनेर तयार भइसकेको छ। अब यसलाई कत्रो मोमो बनाउने हो त्यही अनुसारको पार्टमा छुट्याउनु पर्छ। त्यसपछि आफूलाई जस्तो डिजाइन मनपर्छ त्यस्तै डिजाइनमा मोमो बनाउन सक्नुहुन्छ। तर मैले चाहिँ आज लामो खालको मोमो बनाउँदैछु। कोदोको मोमो बनाउँदा यसलाई अलिक केयरफुल्ली गराउनु पर्छ, किनकि यसको डो साह्रै नै सफ्ट हुन्छ र चुट्टिने डर हुन्छ। अब मेरो मोमो बनेर रेडी भइसकेको छ। अब मैले यसलाई 8-10 मिनट जति स्टिम गर्न राखिदिन्छु। त्यसपछि मेरो कोदोको मोमो रेडी हुन्छ। हेर्नुस् त साथीहरू, हेल्दी एन्ड टेस्टी कोदोको मोमो रेडी भइसक्यो। कोदोको मोमो जाडोको बेलामा त झन् एकदमै स्पेसल हुन्छ। जाडोमा कोदोले हिट पनि दिन्छ, यसमा प्रशस्त आइरन पनि पाइन्छ साथीहरू, हेल्थको लागि एकदमै राम्रो। हजुरहरूले एकचोटि बनाएर ट्राई गर्नुहोला। अब मैले त यसलाई टमाटरको चटनीसँग सर्भ गर्दैछु। यस्तै यस्तै हेल्दी रेसिपीको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। अनि मेरो यो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्न पनि नभुल्नुहोला। हस्त साथीहरू, गुड बाई, नमस्ते।